बेबी हट भएर पट भएर सिंगल शॉट हान्दैछ त्यसले भएर ब्युटी भएर ब्युटी भएर हल्का यो मुझे रुकले छेकिनेतिरबाट जान हेरेको रुकको यो मुझे पत्ताहरुले जोन आइसक्यो के गरेको तैले साथी मुजी बाहिर निस्किनै मिल्दैन त के गर्नु भन्छ न स्मोक छ न के छ सिक्ने लाग्दैन लागिहाल्छ नि त्यहाँबाट यहाँबाट कुद्दाखेरि हान्दैन जान्दैन न नि तिमीलाई खेल्न आउँछ अरिङ्गल नुब्रे खेल्न आउँछ तिमीलाई यति जागो हान्न सक्दैन नि यार म भएको अहिले त्यो दुईटैलाई म त्यही खलास गरिदिन्थे इजी छ सेक्रेटरी तेरो त राम्रो छ एङ्गल मुजी म त फसिसकेको थिएँ के अलिकति हुन्छ नि त खेल्ने तरिका थाहा हुनुपर्छ क्या मान्छेलाई होइन बिस्तारै खेल्नु म जस्तै कन्कुरर पुग्न आँटेको छु खोइ त मिसन आएन मिसन पनि आमामा मुजी नखेलेको त ह्याप्पी हो त यार मिसन आउँदैन हौ साथी आजकल यार कहाँ झरेको यार आयो भने त्यो दिवाकरले दिन्छ मुजी 40 किलो अललाई 35 किलो अललाई भन्दै यसरी त बेको खर्चै दाइ कहिले उठ्छ यार ठिकै छ त त्यत्रो खर्च भएको ध्यान दिएर खेल्दैन त्यो खर्च भनेको उठिहाल्छ नि बिस्तारै तिमी त ध्यान दिएर खेल्छस् कि अरिङ्गल हो क्या इजी अरे जस्तो मिसन आए पनि इजी जे आए पनि इजी त्यो हुन्छ नि एउटा गर्दैनौ हिजो नि एउटै कटेन मिसन मलाई थ्यांक यू भान्जा अरिङ्गल गएपछि चाहिँ कटेको होला बरु एक दुईवटा मिसन ओइ हिजो कति किल हाने हैन मैले इजी हो न इजी हो न हान्नु केही छैन 40 किलो आयो भने हैन हैन किल हाने 40 भन न गर्छ अनि हिजो मामाको 1 किलोको 5 युरो थियो त्यसमा अनि हानिन 9 किल आयो डो आयो त चिकन भएन नि त डो आयो आएन नि डो आएन भने के गर्दा मैले जे भए पनि 9 किल त हानेको थिएँ नि त कस्तो खेलेको थिए त्यो गेम याद गर त 8 वटा त बटे हानेको ल थियो इनिमिनी हानेको हैन